ल यो त बङ्गर जस्तो छ सर यो त बङ्गर हजुर हजुर यो बङ्गरमा हजुरको यहाँबाट ठक्क नाल राखेर हजुर अनि यहाँबाट ठ्याक्कै नाल राखेपछि अनि कुन्ना यतातिर हुन्छ दुःख दिने हजुर दुःख त अब उहिले डडेलधुराको 2 ऐतिहासिक र रहस्यमय स्थानको यात्रा छ आजको। डडेलधुरा सदरमुकामको अमरगढी किल्ला, जहाँबाट अमरसिंह थापाले कुमाउ गढवाल जिती काङ्गडा पुगेका थिए। 1847 मै लडाइँ भयो। लडाइँ भइसकेपछि त्यहाँ जितिसकेपछि आइसकेपछि त्यसै दिन आएर चाहिँ यहाँ शिलान्यास गरेको अमरसिंह थापाले। गोला खिएर है सर यो त सबै माटो राखेर यहाँबाट लगभग अनि यस्तो घुमाउने खालको के छ जस्तो लाग्छ कि हामी सुरुङ भित्र छौँ, एक प्रकारले निकास भित्र छौँ। हेरौँ अब मलाई अचम्म लागिरहेछ यसको निकास कहाँ छ, सरले देखाउँदै हुनुहुन्छ हामीलाई। डडेलधुराबाट हामी गहिरो ओह्रालो झर्नेछौँ अचम्मको अजय मेरुकोटको खोजीमा। अजय मेरुकोटका अचम्मका संरचनाहरू यिनीहरू के हुन् त खोजी गर्नेछौँ हामी। दरबार नै छ यहाँ, घोडाको तबेला पनि। 7 तले यो दरबारको 2 तला अझै छँदैछ। यहाँ अर्को एउटा यस्तो स्ट्रक्चर छ, भवनै छ यहाँभित्र चाहिँ यसरी माथिसम्म गहिरो गरी गएको छ। बुट्टाहरू पनि छ बिचमा अलिकति। यही हो भनेर स्पष्ट नभएका कैयन संरचनाहरूको कथा सुन्नेछौँ हामी। त्यति बेलाको रानीहरूले चाहिँ यो दरबारबाटै भित्रभित्र सुरुङबाट चाहिँ खोलासम्म चाहिँ जानुहुन्थ्यो, त्यहाँ चाहिँ नुहाउने काम गर्नुहुन्थ्यो भन्ने चाहिँ हामीले चाहिँ सुन्दै आएको छौँ। र अहिले पनि हामीले चाहिँ हेऱ्यौँ भने कतिपय त्यहाँ चाहिँ सुरुङको चाहिँ नमुनाहरू चाहिँ अझै पनि देख्न सकिन्छ। 2-3 ठाउँमा चाहिँ सुरुङहरू चाहिँ देख्न सकिन्छ। डडेलधुरामा शेरबहादुर देउवाको खिर पसलमा खिर पनि चाख्नेछौँ। शेरबहादुर देउवाले चाहिँ सञ्चालन गर्नुभएको खिर पसल। ल त आउनु सुरु गरौँ डडेलधुरामा रहेका रोचक ऐतिहासिक र रहस्यमय स्थानहरूको यात्रा। डडेलधुरातर्फको यात्रा हामीले सुरु गऱ्यौँ कैलालीको अत्तरियाबाट उत्तर बढ्छ भीमदत्त पन्त राजमार्ग। सुदूरपश्चिमका सबै पहाडी जिल्ला जोड्ने मार्ग यही हो। हामीले यसअघि डडेलधुराको आलीताल र डोलागाउँ घुमिसक्यौँ। अब हामी सदरमुकाम डडेलधुरा बजारतर्फ बढ्दैछौँ। निकै रमाइलो यात्रा रहनेछ अब हाम्रो। हामी होलीको समयमा यहाँ आइपुग्दा यसरी बाटो सेक्सन केटाकेटीहरू उनीहरूलाई केही रकम दिएपछि अघि बढ्न दिन्छन्, नत्र रोकै गर्छन्। अत्तरिया कैलालीबाट यात्रा सुरु गरेको हामीले। कैलालीका धेरै पहाडी भेग छिचोलेर हामी डोटी छिर्यौँ। डोटी कटेर अब राजमार्ग डडेलधुरा छिर्यौँ। मार्ग सहज कालोपत्र नै छ, बरु यता डडेलधुरा छिरेपछि केही खाल्डाखुल्डी भेटिँदैछ। साउ खर्क भन्ने ठाउँ, सडक छेउमै बाजेको खिर पसल देखेर हामी त्यतै छिर्दैछौँ। चाखिहेरौँ डडेलधुराको खिर। हामी ठ्याक्कै यो बाजेको खिर पसल देखेर रोक्यौँ। यो स्थानलाई भन्छ साउ खर्क। साउ खर्क चाहिँ प्रसिद्ध छ खिर पाउनको निम्ति। यहाँ चाहिँ पहिलेदेखिको पुरानो खिर पसल चाहिँ यो रहेछ। अहिले त व्यावसायिक रूपमा अरू खिर पसलहरू पनि धेरै छन् यहाँनिर। यो चाहिँ बाजेको खिर पसल पुरानो। हामी डडेलधुरा सदरमुकाम पुगेका छैनौँ, अझै करिब 15-20 किलोमिटर कति बाँकी नै होला। भातकाँडा भन्दा पनि यतै यो ठाउँ छ। यहाँ हामी गएर हेरौँ पुरानो खिर कस्तो हुन्छ र स्वाद कस्तो छ, त्यसको पनि हामी मजा लिनेछौँ। खिर छ हजुर भाइ खिर छ है? यो कहिलेदेखि सुरु गर्नुभयो खिर बनाउने काम चाहिँ यहाँनिर? यो चाहिँ 2024 साल हो। 2024 देखि है? त्यो बेलामा त यो राजमार्ग यस्तो थिएन होला सायदै? यस्तो थिएन, यहीँनिर मात्र अनि सडक पुगेको थियो अनि यहीँबाट गाडी फर्किने गर्थ्यो। त्यतिखेर चाहिँ सडक चाहिँ यहाँसम्म थियो अनि यहाँबाट गाडीहरू फर्किन्थ्यो। अगाडि त गोरेटो मात्रै थियो होला। त्यो बखतदेखि चाहिँ यहाँ खिर पसल सञ्चालित छ। अनि बुवाको नाम त देउवा, के पो देउवा? शेरबहादुर देउवाले चाहिँ सञ्चालन गर्नुभएको खिर पसल। शेरबहादुर देउवा चाहिँ हुन चाहिँ फेरि डडेलधुराकै हाम्रो पूर्व प्रधानमन्त्री पनि हो। तर यहाँको शेरबहादुर देउवा चाहिँ उहाँ होइन, उहाँभन्दा पनि वयोवृद्ध हुनुहुन्छ होला बुवा त होइन? ए मुखिया शेरबहादुर देउवा जो हुनुहुन्थ्यो उहाँ त बित्नु भयो। अहिले त उहाँको सन्ततिहरूले चाहिँ यहाँ चलाउनै हुँदै गरेको चाहिँ बुझ्यो हामी। भाइ खिर चाखौँ ल। प्लेटको कसरी पर्छ पनि? 100 रुपियाँको खिर ल।
खाइन्छ साउ खर्कको खिर। हेर्दै गजब छ, सुन्छ ल। यो त खिरमा त विभिन्न कुराहरू मिक्स गरेर एकदमै यसको खिरको भन्दा पनि मसलाहरूको टेस्ट जुन यसमा चाहिँ मिश्रण छ त्यो चाहिँ एकदमै धेरै राम्रो छ। खिर हामीले खाने खिर जस्तो छैन, एउटा बेग्लै प्रकारको महक बास्ना आउँछ र यसमा चाहिँ विभिन्न कुराहरू र चिनी धेरै छैन, यो दुधकै मिठास चाहिँ बेसी छ यसमा जस्तो लाग्यो मलाई चाहिँ। यो भाइ अचार के को यो? अनि मुलाको यो सानो भुजुरी अचार चाहिँ यसमा त्यति धेरै अमिलो छैन, पिरो पनि छैन, एक खालको बेग्लै खालको टेस्ट आउँछ मुलाको अचारमा पनि। साउ खर्कमा खिर खाएर हामी अघि बढ्यौँ। आज बास बस्न डडेलधुरा सदरमुकाम पुग्नेछौँ। त्यहाँ पुग्दा लगभग साँझै परिसक्ला। हुन त हामी अत्तरियाबाट बिहानै हिँडेको आज। डडेलधुरा जम्मा 4 घन्टाको बाटो हो, तर हामीले आलीतालमा निकै समय बितायौँ, त्यही भएर केही ढिलो भयो। यो स्थानलाई भातकाँडा भनिन्छ। अत्तरियाबाट छुट्ने गाडीले यहाँ ल्याएर खाना खुवाउँछन्। ठाउँको नामै भातकाँडा रहेछ। कतै भात खुवाउने ठाउँ भएर नै भातकाँडा भनिएको हो कि त, बुझिहेरौँ कुनै होटलमा छिरेर। अब डडेलधुरा बजार पुग्न 9-10 किलोमिटर रह्यो। यहाँबाट हामी अमरगढी नगरपालिका प्रवेश गर्दैछौँ। यो ठाउँलाई भातकाँडा भनिँदो रहेछ। यहाँ चाहिँ अब सुनेअनुसार चाहिँ भात खाने ठाउँ। अत्तरियाबाट आउँदा पनि ठिक्कै यहाँनिर चाहिँ सार्वजनिक यातायातले चाहिँ खाना खुवाउने, अरूतिरबाट फर्किँदा पनि यहाँनिर खाना खुवाउने, त्यो हिसाबले चाहिँ समय मिल्दो रहेछ। अनि सुनेअनुसार चाहिँ यहाँनिर चाहिँ भात खाना हुँदै भातकाँडा भयो भन्नेसम्म चाहिँ सुनेका छौँ। थप जानकारी चाहिँ होटलवालासँगै हामी फेरि बुझ्नेछौँ। सर यसको नाम भातकाँडा। भातकाँडा चाहिँ किन भन्यो? भातकाँडा भने यता भात सात खाने बेला भयो, भातकाँडा हो यसको ठाउँको नाम। यो कहाँबाट आएको मान्छेले भात खान्छ? यहाँ भातको बैतडी, बाजुरा, बाजाङ, आसम, बाजुरा, काठमाडौँ सबैले खान्छन् यहाँ। ए भात खाँडा हुँदै भातकाँडा भएको? ए ल, रमाइलो लाग्यो। यहाँ त धेरै भात खाने होटल छन् भनेपछि कतिवटा होटल छन् यसै यो अनुमान? यहाँदेखि डडेलधुरासम्म होटलै होटल छ। भात खाने नै ठाउँ? भात खाने ठाउँ, तन्दुरको रोटी पनि हुन्छ, काइँकी पनि हुन्छ। 100औं होटल छन्? सही होटल छ। ए ल भातकाँडाबाट अघि बढ्यौँ। केही अघि बढ्न साथ यो स्याउले बजार पुग्यौँ हामी। यहाँबाट दुईतर्फ बाटो छुट्टिन्छ। यहाँबाट दाहिनेतर्फ छिरे डोटीको दिपायल, सिलगढी हुँदै अछाम र बाजुरा जिल्ला पनि पुगिन्छ। हामी भने सिधै अघि बढ्दैछौँ। अब 3 किलोमिटरमै डडेलधुरा सदरमुकाम पुगिन्छ। यतातर्फको बाटो भएर डडेलधुरा हुँदै बैतडी, दार्चुला र बझाङ पनि पुगिन्छ। हामी डडेलधुरा बजार छिर्दै गर्दा लगभग रात नै परियो। अब त आजको रात हामी डडेलधुरामै बिताउनेछौँ। भोलि बिहानबाटै कुमाउँ गढवालको आधार रहेको अमरगढी किल्ला र अचम्मको अजयमेरुकोट पनि घुम्न जानेछौँ। पर्यटकीय सेवा सुविधा, होटल, लज प्रशस्तै छन् बजारमा। डडेलधुराको डडेलधुरा बजार ठुलो छ, यसैलाई डडेलधुरा बजार या खलङ्गा पनि भनिन्छ। आज बिहानै उठेर हेर्दा मौसम सफा देख्न पाइयो। दुईतर्फ ढलान भएको पहाडी जुरोमा डडेलधुरा लमतन्न फिजारिएको रहेछ। मुख्य राजमार्गभन्दा थोरै उचाइमा सहर बाक्लो गरी बसेको छ। पूर्वी ढलानमा सल्लाको विशाल जङ्गल पनि देखिन्छ। लम्बाइ धेरै, चौडाइ थोरै छ बजारी क्षेत्रको। डडेलधुरा बजारमै अमरगढी किल्ला छ। हामी स्थानीय मित्रहरूसँग पहिले गढी घुम्ने भयौँ। धेरै रोचक कुराहरू छन् रे गढीभित्र, हेरौँ क्रमशः। गढीको बाहिरतर्फ नै बडाकाजी अमरसिंह थापाको प्रतिमा छ। थोरै उचाइमा भिरालो भित्ता भएको मुख्य गढीको बाहिरी सुरक्षा कवच देख्न सकिन्छ। हामी त्यो दिवालभित्र छिर्नेछौँ अब। हामीले नेपालको पश्चिमी सीमा काङ्गडासम्म पुगेको इतिहास त बुझेकै छौँ। महाकाली नदीभन्दा धेरै पर काङ्गडासम्म सीमा पुर्याउने प्रमुख आधारको गढी यही नै हो। अमरसिंह थापा यो क्षेत्रको पहिलो प्रशासकको रूपमा आएर जितिसकेको डोटी राज्यको संरक्षण गरे। यहीँबाट काङ्गडासम्मका विशेष गरी कुमाउँ क्षेत्र गाभ्न सफल भए। कुमाउँसँगको त्यो युद्धमा त गोर्खाली फौज कमजोर देखिएको थियो पहिले। पछि यही किल्लाबाट अमरसिंह थापाको ठुलो सैन्य टोलीले कुमाउँ हान्यो। त्यसपछि यही किल्लालाई आधार बनाएर गोर्खाली फौजले कुमाउँ, गढवाल र काङ्गडा समेत आफ्नो अधीनमा ल्याइ छाड्यो। कुमाउँ आफ्नो बनेपछि यही अमरगढी किल्लाको मातहतमा रहने गरी कुमाउँको छाउनीमा अर्को किल्ला स्थापित गरियो।
यस हिसाबले अमरगढी किल्लालाई पश्चिम नेपाल एकीकरणको सबैभन्दा बलियो किल्लाको रूपमा लिन सकिन्छ। त्यो बखत बनेको किल्ला निकै वैज्ञानिक तवरले निर्माण गरिएको छ। भित्रै छिरेर हेरौँ कति बलियो र सुरक्षित पनि थियो त्यो किल्ला। यो त बङ्कर जस्तो छ सर। यो त बङ्कर हजुर हजुर यो बङ्करमा हजुरको यहाँबाट ठक्क नाल राखेर हजुर अनि यहाँबाट ठ्याक्कै नाल राखेपछि अनि कुन्दा यतातिर हुन्छ ठ्याक्कै यहाँबाट फायर गर्नको लागि एक यहाँबाट हेर्दाखेरि आधा मिटरको ठ्याक्कै डिस्टेन्स देखिन्छ। त्यहाँबाट थाइमा हान्नको लागि यहाँबाट फायर बनाइएको। बाहिरबाट हेर्दा त यहाँ भित्र यस्तो छ जस्तो केही नै देखिँदैन। गढीको बाहिरी पर्खालमा ढलान छ। यो त्यही ढलानको भित्री पाटो भने सिधा लम्ब अर्थात् 90 डिग्रीमा उठेको छ। यस्तो आकार भएकोले यो पर्खालमै कोठा निस्कन सक्ने अवस्था छ। भित्री भित्तामा त कैयन यस्ता बङ्कर छन् जुन बाहिरबाट अनुमान नै गर्न सकिँदैन। अर्थात् बाहिरबाट हेर्दा भित्ता तर त्यही भित्ताको भित्री पाटोमा बङ्कर बनेको छ। शत्रुहरू सजिलै झुकिन सक्छन् यस्तो हुँदा। बाहिरबाट बङ्कर छ भन्ने देखिँदैन, सानो पल हुन्छ, त्यहाँबाट बन्दुकको नाल निकालेर दुश्मन लडाउन सकिँदो रहेछ। त्यो बखतको यो डिजाइन निकै गजब लाग्यो। यो भित्री खण्डबाट हेर्दैछौँ हामी, जुन भित्तामा कोठा देखिँदैछ त्यो बाहिरबाट कुनै हालतमा अनुमान गर्नै सकिँदैन। बाहिरबाट हेर्दा त यस्तो सपाट भित्ता मात्र देखिन्छ, जुन भित्ता कोप्रो या ढलान परेको चाहिँ छ। अमरगढी किल्ला एउटा जीवित सङ्ग्रहालय हो। पुराना सैन्य किल्ला हालसम्म यति धेरै सकुशल भेटिने सायद यही मात्र एक हो। यो शोधकर्ताहरूका निम्ति त स्वर्णिम गन्तव्य नै हो यो किल्ला। रणबहादुर शाहको पालामा जतिखेर एकीकरण अन्तर्गत चलिरहेको थियो, कुमार शाहको नेतृत्वमा जो टिम थियो, दोस्रो यो त्यसपछि अमरसिंह थापा गोर्खाली फौजका मेन सेनानी थिए। अनि उनले यो गोर्खा उता लड्दै आइसकेपछि डोटेली फौजसँग लडाइँ भयो। लडाइँ भइसकेपछि 1847मै लडाइँ भयो। लडाइँ भइसकेपछि त्यहाँ जितिसकेपछि आइसकेपछि त्यसै दिन आएर चाहिँ यहाँ शिलान्यास गरेको अमरसिंह थापाले अमरगढी किल्लालाई। सुदूरपश्चिममा पनि अब यो त्यति प्रचार प्रसार नभएको कारणले गर्दाखेरि किताब मार्फत चाहिँ भएको कारणले किताब मार्फत चाहिँ अब यसलाई चाहिँ हेर्न चाहिँ आइरहेका छन्। यो सोच्नै नसकिने खालको छ। जो अहिले आएर के भन्छ भूकम्प प्रतिरोधको भनेर अहिले इन्जिनियरले गरिसकेका छन्। त्यतिखेरको इन्जिनियरिङको पाटो त त्यतिखेर पनि रहेछ त। जतिखेर यो बनाउँदाखेरिकोमा चाहिँ बिचमा चाहिँ ठ्याक्क यो बाउन्ड टाइपको जो काठ राखिएको छ 4 फिट चिनिसकेको जो बाउन्ड राख्नेको जो छ सेफ्टीको लागि, त्यो किनभने एकअर्कासँग नजुसोस् यदि भूकम्प आइहाल्यो भने त्यो हल्लिएर नजरोस् भनेर जो यो काठहरू राखेको छ। यो काठहरू बाहिरपट्टि जोडिएको छ। बाहिर जो पिलर टाइपमा जोडिएका हुन्छ, बिमहरू जोडिएका हुन्छन्, त्यसरी बाहिर जोडिएको छ। त्यसैले यो चाहिँ भूकम्प आएर पनि अहिलेसम्म कुनै त्यत्रो भूकम्प आएर पनि क्षति नभएको अवस्था छ। पुराना तोप र हात हतियार त यो किल्लामा हाल भेटिँदैन। त्यो बखतका हात हतियार छन् रे, तर अन्त कतै राखिएको छ जुन हामीले यो किल्लामा देख्न पाएनौँ। यो अमरगढी किल्ला जो छ यो एकदमै मलाई लाग्छ नेपालभरिकै जीवन्त किल्ला मध्येको एउटा किल्ला हो यो, हैन। अब यो किल्लामा बनेका जति पनि पुराना संरचनाहरू छन् त्यसलाई यथास्थानमा यसलाई हामीले निर्माण गर्न सक्यौँ। हामीले यहाँ हेरिरहेछौँ तपाईँको पुरै कोत घरहरू छन्। त्यसै गरी हाम्रो यो त्यति बेलाका तोप घरहरू भन्छौँ। यो स्थानमा पुराना चिजहरूलाई हामीले खोजेर पुरै बङ्करहरू हामी देखिरहेछौँ। त्यति बेला प्रयोग गर्ने बन्दुकहरू कहीँ न कहीँ होलान्। अब यहाँको सामग्रीहरू कता कता गएको छ भन्ने सुन्नमा आइन्छ, हैन। अब ठ्याक्कै देखिँदाखेरि तीनैतिरको जो यो हाम्रो तोप घरहरू छ त्यो तोप घरमा एउटा पनि त्यति बेलाको सिम्बोलिक रूपमा तोप भएको तोपहरू हामीले राख्न सक्यौँ भने थप पर्यटकहरू पनि यहाँ आउँथे, यसको महत्त्वहरू पनि झल्किन्थ्यो। त्यो बखतका हात हतियार छन् रे, तर अन्त कतै राखिएको छ जुन हामीले यो किल्लामा देख्न पाएनौँ। तर हाल किल्ला हाताभित्र खोजी गर्दा पुरानो गोलीगट्ठा र सर्जम भने भेटिँदो रहेछ। यो चाहिँ तालचा सर, भोटेदाल छ हजुरको, भोटेदाल छ। यसको चाहिँ माथिपट्टिको लक चाहिँ अब कहाँ छ यो भएन, अलि यो मात्रै पाइयो भने अहिले यसलाई चाहिँ हामी सरसफाइमा अब भर्खरै भेटिएको सर। यो कहाँ भेटियो यही भित्रै अब यस्ता चिजहरू त थुप्रै होला। अब यहाँबाट खोज्दाखेरि अब यसपालिको हामी यो पछाडिपट्टिको भाग खोल्दैछौँ। अब त्यहाँ के मिल्छ अब त्यो हेरौँ सर। त्यो केही दिनपछि त्यो बढी काम सुरु हुन्छ अब 1 महिनाभन्दा बढी भयो यो पानीमा यहाँबाट लक भयो। अनि यस्तो घुमाउने खालको के छ जस्तो लाग्छ कि यो
भएको होला खिएर है सर यो त सबै माटोले खाएर माटोले खाएर यो तर त्यो बेला प्रयोग भएको यो त्यो बेला प्रयोग भएको यी सबै अहिले गोलाहरू अहिले मोट्याङ्ग्रा होइन सर यो चाहिँ के हो भित्र निकै गहिरो देखिन्छ सुरुङ जस्तो यो सुरुङै हजुरको हजुर सुरुङमा यहाँबाट सबै यो ढल निकास लगायतको सबै यहाँबाट आउने जाने बाटो यो घोडा हिँड्ने बाटो हुन्छ घोडा पनि छिर्दै घोडा छिर्दै अहिले यिनीहरू हाम्रो यिनीहरू अहिले धसेर तर पनि यसै हेर्दा त निकै ठुलो होइन छ। पासेज त ठुलै छ यता पनि हेर्नु हामी ढोका पनि त्यो जमानाको ढोका जमानाको ढोका पनि छ सर पुराना काठहरू है यो माथिको त पछि लाग्यो कि माथिको माथि न यो पुरानै हो सर पुरानो है यो त चेन्जै गर्न पानीले नभेटेपछि त अब यो त रह्यो नि त यो ढोका दुईटा हुनुपर्ने हो एउटा यो चाहिँ पुरा नोक सिस्टम बनाएको छ मान्छेहरू आउँदाखेरि नि सट्ट खोल्दाखेरि नि हातमा भिजोस् अथवा त्यो अप्ठ्यारो महसुस हुन्छ नि त्यही भएर यो बनाइएको छ यसको दुईटा ढोका हुने भित्री ढोका यो पुरानो नै हो सर पुरानै भित्री ढोका यसको नाम भित्री ढोका मेन भित्री ढोका भयो भने भित्री ढोका दुई साइडमा लाग्थ्यो एक साइडको अलि जिँडो भयो भने त्यो निकालिसकेको छ यो चाहिँ जीवितै छ पहिलेको जस्ता जस्तै अहिले चाहिँ वाल यसमै धामिएको छ यो वालहरू माथिपट्टिको पर्खाल छ यसमै यसले धामेको छ सर यो खोल्ने लाउने चाहिँ हुँदैन हुँदैन सर यो जाम भएको छ त्यो जाम भएको छ यो चाहिँ घोडा हिँड्ने भयो घोडा हिँड्छ सर यहाँबाट पानी बोकेर मान्छे त आउँछ कि पानी दुई साइडतिर पानी बोकेर अनि यसको निकास चाहिँ कहाँ छ सर यो तलपट्टि छ सर यसमा यस्तो ठिक्क 100 मिटर तल पानीको धारा छ त्यहाँबाट पानी ल्याउन सक्ने यो निकास चाहिँ तलै जान्छ सर यसको हामी सुरुङभित्र छौँ एक प्रकारले निकासभित्र छौँ हेरौँ अब मलाई अचम्म लागिरहेछ यसको निकास कहाँ छ सरले देखाउँदै हुनुहुन्छ हामीलाई यसको चाहिँ तल पानीको चाहिँ जुन ठाउँमा चाहिँ स्रोत छ त्यहाँ चाहिँ निकास छ भनेपछि त निकै अचम्म पनि लाग्यो हेर्दै जाउँ अगाडि जाउँ यो बाटो चाहिँ हजुरको अब रासनहरू ल्याउने पानी सानी ल्याउने बाटो पहिलेको चाहिँ प्रमुख भित्र छिर्ने मार्ग यहाँबाट ढल निकास पनि यही हो सर यसको पानी बाहिर पुरानो हो सर यो माथिपट्टिको चाहिँ यो काटेर सबै पुरानो यो त चेन्जै गर्न सकेन नि वाल धेरै पुरानो हो यो सुदूरपश्चिममा रहेको 9वटा जिल्लाहरूमध्ये यो केन्द्रबिन्दुमा रहेको चाहिँ जिल्ला हो डडेलधुरा यसमा खास गरेर डडेलधुराको सदरमुकाम चाहिँ अलिकति हाम्रो ढाड जस्तो भनौँ न डडेलधुरा जस्तो भएको हुनाले यसरी डडेलधुरा चाहिँ नामाकरण गरिएको हो भन्ने गरिन्छ र कतिपयले फेरि यो अलिकति यो धुरा भनेको हाम्रो सुदूरपश्चिमको भाषामा चाहिँ डाँडा हो अनि यो डाँडामा रहेको भावनाले यसलाई चाहिँ अलिकति बढी चाहिँ डढेलो लाग्ने डाँडाको रूपमा पनि यसलाई चिन्ने हुनाले यसलाई चाहिँ डडेलधुरा भनिएको हो र यो 2-3 किसिमले चाहिँ डडेलधुराको चाहिँ नाम रहेको भन्ने चाहिँ यहाँको चाहिँ विश्वास रहेको छ र अर्को कुरा अब यसलाई चाहिँ पर्यटनसँगै जोड्ने हो भने चाहिँ यो हाम्रो डडेलधुरालाई चाहिँ एउटा ट्रान्जिट बनाएर यहाँबाट चाहिँ सुदूरपश्चिमको विभिन्न पर्यटकीय गन्तव्यहरू र सँगसँगै कर्णालीका पनि केही पर्यटकीय गन्तव्यहरूलाई चाहिँ जोड्न सकिने सम्भावना चाहिँ हुन्छ जस्तो भनौँ भने अब हाम्रो तराईबाट आउने पर्यटकहरू सँगसँगै अब छिमेकी भारतबाट आउने पर्यटकहरूलाई चाहिँ डडेलधुरामा चाहिँ उहाँले चाहिँ एउटा बेस क्याम्प जस्तो बनाएर यहाँबाट चाहिँ हाम्रो बैतडी दार्चुला बझाङसम्मका पर्यटकीय गन्तव्यहरू घुमाउन सकिन्छ भने यतातिर पनि हाम्रो डोटी बाजुरा भनौँ न खप्तड त्यसै गरी रारासम्म चाहिँ यहाँबाट चाहिँ लान सकिने सम्भावना चाहिँ छ यो हिसाबले चाहिँ डडेलधुरा एउटा चाहिँ पर्यटकीय ट्रान्जिटको रूपमा पनि डेभलप गर्न सकिने सम्भावना चाहिँ देख्छु हामी डडेलधुराबाट पश्चिमी ढलान हुँदै ओह्रालो झऱ्यौँ अब पुगिन्छ अत्यन्त रोचक र रहस्यमय स्थान भिडियो यहाँसम्म हेर्नुहुँदैछ भने कतै नजानुस् है छोडेर सल्लाहका जङ्गल छिचोलेर हामी निकै तलै झर्दैछौँ त्यो साइडमा जानुपर्छ त्यो गाउँ छ नि मैले भनेको गाउँ चाहिँ त्यो हाट गाउँ हो त्योभन्दा अझै यतापट्टि चाहिँ छ त्यो दरबार चाहिँ हामी यहाँ तल गरौँ त्यहाँ जानुपर्छ डडेलधुराकै गणेश मगर सर हामी साथै हुनुहुन्छ निकै ठुलो क्षेत्रमा फैलिएको छ अरे अजयमे रुकुट कतिपय बाह्य पर्यटकले त एलियनले बनाएको संरचना पनि भन्छन् र त्यो हेरेपछि तर त्यसको मानवीय इतिहास चाहिँ रहेकै बुझियो
हामी डडेलधुरा सदरमुकाम बजारबाट करिब 1 घण्टा जस्तो चाहिँ पश्चिमी क्षेत्रमा चाहिँ गहिरो ओह्रालो ठाउँमा आयौँ। यो छेउको गाउँलाई चाहिँ हाट गाउँ भनिन्छ। हाट गाउँकै चाहिँ सेरोफेरोमा चाहिँ अजय मेरुकोटका चाहिँ विभिन्न संरचनाहरू छन्। यसै हेर्दाखेरि अत्यन्त चाहिँ यो प्राचीन, अब कता कता त यो मौर्यकालीन हो कि जस्तो चाहिँ मेरो व्यक्तिगत अनुभव। तर अब यहाँको चाहिँ इतिहास फरक छ। अब यसको संरचनाहरू हेरेर चाहिँ यसै चाहिँ भन्न सक्ने अवस्था छैन। कति पुराना हुन्, सायदै अत्याधिक पुराना हुन्। र यो चाहिँ अचम्म लाग्दो कुरा के छ भने एक ठाउँमा मात्रै केन्द्रित छैन यो संरचनाहरू। जस्तो मेरो पछाडि एउटा चाहिँ संरचना छ भने यस्ता संरचना चाहिँ यो एउटा विशाल क्षेत्रमा चाहिँ फैलिएको छ। त्यसै गरी एउटा दरबार छ अगाडि, दरबार त्यहाँनिर थियो भनेर अनुमान गर्न सकिन्छ। त्यसको संरचना पुरानो पनि अहिले पनि देख्न सकिन्छ। अब हामी क्रमशः ती ठाउँहरू चाहिँ पैदल घुम्नेछौँ र स्थानीय सरबाट चाहिँ हामी फेरि थप जानकारी पनि लिनेछौँ। यतिखेर हामी डडेलधुरा जिल्लाको अजयमेरु गाउँपालिका वडा नम्बर 2 यो हाट गाउँको छेउमा छौँ र यो अजयमेरुकोट परिसर घुम्न आउँदाखेरि जहाँसम्म हामी हाम्रो सवारी साधन ल्याउँछौँ त्यहाँ भेटिने यो पहिलो संरचना हो र यस्ता संरचना चाहिँ यो भेगभरि नै चाहिँ हेर्न पाइन्छ। हामी बिस्तारै हेर्नेछौँ। यता देखिएका सबै स्थानहरू अजयमेरुकोटसँग सम्बन्धित छन्। यही डाँडाको टुप्पोमा दरबारको भग्नावशेष छ। यसपटकको उत्खननमा थप दरबार पनि भेटिएको छ अरे। यता तल खोला किनारमा पनि पुराना स्वरूपकै संरचनाहरू प्रशस्त छन्। ठाउँ पनि रोचक छ। केही कम उचाइमा भएकोले गर्मी अत्याधिक महसुस हुँदैछ। यो तलको खोला अर्थात् गाड घुमेर गएको छ। यति विधि घुमेको छ कि यसले यसरी नै हरेक डाँडालाई फन्को मार्दै बढेको छ। हामीले मोटरसाइकल यहीँ माथि छोडेर पैदलै बढ्यौँ। पहिले दरबार हेरौँ, त्यसपछि अन्य रहस्यमय स्थान पुग्ने नै छौँ। दरबार छिर्ने मूल गेट यो पुरानो होइन, अहिले बनाइएको। गेटमाथि कुनै काल्पनिक मूर्ति स्थापित छ। दरबार चढ्नका निम्ति सहज सिँढी निर्मित छ। केही उचाइ चढ्नै पर्ने हुन्छ दरबार पुग्नलाई। गणेश सरले वरपरको क्षेत्रहरूको जानकारी दिनुहुँदैछ। परसम्म फैलिएर रहेका रहेछन् विभिन्न संरचनाहरू। हामी लगभग 5-10 मिनटको उकालो चढेपछि दरबार परिसर पुग्यौँ। यहाँ भर्खरै पुरातत्व विभागले उत्खनन गरेको रहेछ। पुराना इँटा र ढुङ्गाका संरचना यत्रतत्र देखिएको छ। यो हो अजयमेरुकोट दरबार र घोडाको तबेला भएको स्थान। डाँडाको टुप्पोमा ठुलो फैलावट छ। चौडाइ थोरै, लम्बाइ धेरै। यो दरबार 7 तलाको थियो अरे। त्यो बखतका रानीहरू दरबार बाहिर ननिस्किकन तल खोलामा नुहाउन जाने भित्रबाटै सुरुङै सिँढी थियो। हाल तल जाने सुरुङ देखिन्छ भत्किएको अवस्थामा। सिँढीमा अँध्यारो नहोस् भनेर 25वटा झ्याल पनि थियो अरे। यो दरबार त जीर्ण अवस्थामा छ, तर अन्य सभाघर, नाउला र पहिचान खुल्दै नसकेका संरचनाहरू अझै जीवित छन्। हामी क्रमशः हेर्दै नै जानेछौँ सबै थोक। यो चाहिँ अजयमेरुकोटको दरबारको यसै पालि चाहिँ उत्खनन हुँदाखेरि चाहिँ यो सबै पुरिएको थियो अरे। माथिको अलिकति मात्रै टुप्पो भेटिन्थ्यो। अब यहाँबाट चाहिँ यसरी सिँढी गएको आधारमा चाहिँ यो पक्का पनि 2 तले थियो भनेर चाहिँ आकलन गर्ने एउटा छ। यहाँ चाहिँ अब कोठै यता पनि छिरौँ कोठा, यहाँबाट पनि फेरि कोठा। अब यो सबै पुरिएको चाहिँ अवस्थामा थियो, जसलाई चाहिँ यसपालि मात्रै उत्खनन गर्दाखेरि यसरी कोठाहरू र दरबारहरूको चाहिँ अंशहरू चाहिँ तलको पत्ता लाग्यो। यस्तो डाँडामा दरबारको साथै अन्य भग्नावशेषहरू पनि छन्। यसको छेउको घोडाको तबेलालाई स्थानीयले घोली डाँस भन्ने गर्छन्। अन्य भवन राजकीय भाइ भारदार बस्ने अनुमान गरिन्छ। यो चाहिँ भर्खरै मात्रै उत्खनन, यो हाम्रो पुरातत्व विभागले चाहिँ उत्खनन गरेपछि यहाँ चाहिँ 6-7वटा कोठाहरू चाहिँ फेला परेको छ भने यसमा चाहिँ भेटिएको एउटा भर्याङले यो पक्कै पनि 2 तला, 2 वा 2 भन्दा माथि
को चाहिँ तलाको चाहिँ संरचना थियो भने चाहिँ विश्वास गर्न सकिन्छ। पुरातत्व विभागको जुन टिम आएको थियो उहाँहरूको भनाइअनुसार पनि यो चाहिँ पक्कै पनि एक तलाको थिएन, 2 वा 2 तलाभन्दा माथिको चाहिँ थियो भने चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो। र अब यसको दरबारसँगै जोडिएको एउटा तल खोला छ र त्यति बेलाको रानीहरूले चाहिँ यो दरबारसँगबाटै भित्रभित्र सुरुङबाट चाहिँ खोलासम्म चाहिँ जानुहुन्थ्यो, त्यहाँ चाहिँ नुहाउने काम गर्नुहुन्थ्यो भन्ने चाहिँ हामीले चाहिँ सुन्दै आएको छौँ। र अहिले पनि हामीले चाहिँ हेऱ्यौँ भने कतिपय त्यहाँ चाहिँ सुरुङको चाहिँ नमुनाहरू चाहिँ अझै पनि देख्न सकिन्छ, 2-3 ठाउँमा चाहिँ सुरुङहरू चाहिँ देख्न सकिन्छ। भने यो दरबारको छेउछाउमा अन्य चाहिँ विभिन्न किसिमका छलफलहरू बैठकहरू गर्नको लागि चाहिँ त्यस्तो भिन्न भिन्नै, जस्तो हजुरको हिउँदो महिनामा चाहिँ बैठक एक ठाउँमा हुन्थ्यो भने त्यसपछि अलिकति गर्मी महिनामा चाहिँ अर्को ठाउँमा हुन्थ्यो, त्यसरी बैठकहरू गर्ने पनि अलग अलग ठाउँहरू रहेको छ। र सँगसँगै यो दरबारले चाहिँ प्रयोग गर्ने पानीका स्रोतहरू पनि यसको छेउछाउमा चाहिँ नाउलाहरू भन्छन्, कुवाहरू चाहिँ देख्न सकिन्छ। अनि त्यसै गरी अब यसकै आसपासमा चाहिँ सायद त्यो सेन्ट्री पोस्ट जस्तो सुरक्षाकर्मीहरू बस्ने खालका चाहिँ संरचनाहरू पनि देख्न सकिन्छ। र यो पहिलाको भन्दा अलिकति यो भनौँ न पुरातत्व विभागले चाहिँ उत्खनन गरिसकेपछि यहाँ चाहिँ पहिलाको तुलनामा चाहिँ धेरै किसिमका संरचनाहरू चाहिँ देख्न सकिन्छ। अब यसको चाहिँ उत्पत्ति अथवा यसको स्थापनाको बारेमा चाहिँ 2 किसिमको चाहिँ कुरा छ। एउटा चाहिँ हाम्रो यहाँ जुन हाम्रो स्थानीय बुढापाकाहरूले आफ्नो पूर्वजहरूबाट चाहिँ सुन्नुभएको एउटा किसिमको चाहिँ कथा भनौँ न हिस्ट्री छ भने, अर्को चाहिँ पुरातत्व विभागले चाहिँ यहाँ उपलब्ध भएका शिलालेखहरूमा चाहिँ उहाँहरूले भेटाउनु भएको चाहिँ अलिक फरक किसिमको छ। कहिलेकाहीँ त्यो दुईवटा कुरा चाहिँ बाजिन जान्छ। तर सधैँ अब सामान्य हिसाबले हेर्ने हो भने यहाँ चाहिँ सुरुमा चाहिँ जाटहरूले चाहिँ शासन गरे, त्यसपछि उहाँहरूलाई चाहिँ पालले चाहिँ आक्रमण गरिसकेपछि पाल राजाले धेरै समय चाहिँ यहाँ शासन गर्नुभयो र त्यो पाल राजालाई पनि पछि चाहिँ आएर मल्ल राजाले चाहिँ आक्रमण गरिसकेपछि अन्तिम समयसम्म चाहिँ यहाँ चाहिँ मल्ल राजा अर्थात् नागी मल्लले चाहिँ यहाँ चाहिँ राज्य गरेको अथवा शासन गरेको भन्ने चाहिँ इतिहास चाहिँ छ। यो चाहिँ गियर जस्तो देखिन्छ हामीले, तर यो चाहिँ पक्का पनि यो केही त हो, किनभने यसरी मुड्का किन हालियो, यसको केही न केही विज्ञान त पक्का पनि छ यस पछाडि। दरबार भए स्थानबाट तल झरेर खोला किनार आउँदा यस्तो संरचना देख्न सकिन्छ। कति कलात्मक तवरले निर्मित छ यो माथिको पहाडमा दरबार थियो, अघि हामी पुगेर आएको, त्यसको फेदीमा तल हामी खोला किनारमा आयौँ। यहाँ अर्को एउटा यस्तो स्ट्रक्चर छ, भवनै छ, यहाँभित्र चाहिँ यसरी माथिसम्म गहिरो गरी गएको छ, बुट्टाहरू पनि छ बिचमा अलिकति। यो चाहिँ कसो भन्नुहुँदै थियो सर अघि? यो चाहिँ अब हाम्रो यो अजमेर कोट दरबारमा चाहिँ बेला बेलामा चाहिँ यो छलफलहरू बैठकहरू गर्नु परेपछि यो 2टा चाहिँ बैठक स्थलहरू छ। यो चाहिँ खास गरेर अलिकति गर्मीयाममा यो खोलाको नजिकमा भएको ठाउँ हुनाले चाहिँ यो ठाउँमा चाहिँ गर्मीयाममा चाहिँ बैठकहरू हुने छलफलहरू हुने चाहिँ हुन्थ्यो अरे भने। अर्को चाहिँ अलिकति माथि छ, त्यहाँ चाहिँ अलिकति जाडो समयमा चाहिँ त्यहाँ माथि छलफल हुन्थ्यो। यसलाई चाहिँ बैठक कक्षको रूपमा चाहिँ लिइन्छ। यो सबै चाहिँ यो संरचना चाहिँ ब्यालेन्समा एउटा सन्तुलनमा अडिएको छ। यसमा चाहिँ लाग्दैन कुनै त्यस्तो सिमेन्ट जन्य अथवा त्यो बेलाको दाल या सुर्की चुना प्रयोग गरिएको छ जस्तो पनि लाग्दैन। सबै ब्यालेन्सले यो सन्तुलनले अडिएको जस्तो लाग्छ। आराम हुन्छ कहाँ अनि यहाँ बिचमा आराम बस्नु भएको आराम गरेको नाति हुन्। ल हामी झाडी पन्छाउँदै केही माथि आउँदाखेरि यो नाउला भनिन्छ। नाउला अर्थात् कुवा हो। यहाँ पानी हुन्छ अरे, हेरौँ मैले पनि पानी तल चाहिँ पानी छ, माथिबाट रसाएर झर्दो रहेछ। त्यत्रो मजाले त आएको छैन, कति मजाको बुट्टाहरू यो। यो नाउला हामीले भेटेको पहिलो नाउला कुवा पानीको निम्ति बनाइएको यस्तो संरचना। यो दोस्रो नाउला
फरक फरक पदाधिकारीका निम्ति बनाइएको फरक नौला। ल यो चाहिँ यो अर्को कुवा नाउला। यहाँभित्र चाहिँ हेरौँ त के छ। तल पानी छ, अलि लेउ लागेछ, सफाइ त्यति नभएको जस्तो लाग्यो। माथि यस्तो माथिको आकृति त ल यस्तो मजाको छ यो। नानी यता छ। ओहो गाई माता। केही माथि 2वटा घरहरू रहेछन्। नाथ सम्प्रदायका योगीहरू बस्नु हुँदो रहेछ घरमा। हामी घरको आँगनमा बिसायौँ। बिसाउँदै गर्दा यस्तो देखियो। 2 घरको बिचको यो पुरानो संरचना जस्ताको तस्तै छ। त्यो बखत बनेको यो के हो भन्न सक्ने यकिन भएन हामीलाई। घर त पछि बनिए, यो बिचको चाहिँ पुरानो संरचना हो। यो 2 घरको आसपासमा कैयन पुरानो संरचनाहरू छन्। झट्ट हेर्दा मन्दिर हो कि झैँ लाग्छ। कसैले यसलाई समाधि स्थलका रूपमा लिन्छन्। यो मात्र होइन, दायाँतर्फ केही पर दुरुस्तै यस्तै संरचना छ। ठ्याक्कै जुन हामी दरबारको चाहिँ डाँडाको टाकुरा पुगेका थियौँ त्यसैको यता माथिल्लोतर्फ चाहिँ यस्तो संरचना छ। अब यो यही हो भनेर न त म भन्न सक्छु, न त कसैले यहाँ दाबी गरेर भन्न सक्ने अवस्था छ। यो के हो भन्ने थाहा छैन। यसै हेर्दा यो शिखर शैलीमा गएको छ र यो पनि धेरैवटाको सङ्ख्यामा। अहिले चाहिँ हामीले यसै हेर्दा 2वटा यस्तै संरचनाहरू छन्। जस्तो यहाँ मेरो यतापट्टि हेऱ्यो भने यो पछाडिको संरचनाभन्दा अगाडि एउटा जुन शिखर शैलीको चाहिँ माथि स्तम्भ जस्तो गएको छ, मन्दिर भनौँ यसलाई साधारण भाषामा। यो चाहिँ यहाँनिर 2वटाको सङ्ख्यामा यस्तो मन्दिरहरूको समूह छ। अब यही हो भनेर चाहिँ यकिन भएन। सायदै अब यो समाधि स्थल हो भन्नुहुन्छ कसैले, कसैले मन्दिर हो भन्नुहुन्छ, कसैले चाहिँ यो अलिकति जाडो समयमा चाहिँ बसेर चाहिँ सभा गर्ने ठाउँ हो पनि भन्ने गर्नुहुन्छ। अब यकिन छैन यसै हो भनेर प्रामाणिक रूपमा मैले भन्ने आधार छैन, कुनै लेखौटहरू छैन। स्थानीयवासीलाई पनि ठ्याक्कै चाहिँ थाहा छैन, तर हामी बुझ्नेछौँ यो के हो भन्ने, यसको पुराना किम्वदन्तीहरू केही छन् भन्ने त्यो प्रयास गर्नेछौँ। यही संरचनाभित्र शिलालेख छ। 13औं शताब्दीमा लेखिएको अनुमान गर्न सकिन्छ। लेखौट नै नभएको त होइन, भित्र कतै शिलालेख छ अरे। हामी खोजी हेरौँ कहाँ छ त्यो शिलालेख। यो जुन संरचना छ यसको चाहिँ माथि पनि फेरि त्यही तरिकाको डोम आकारको माथि गएको छ, जसको चाहिँ 2 तर्फ चाहिँ यसरी साना कक्षहरू छन्। यो तर्फ छ भने यतापट्टि अर्कोतर्फ पनि त्यस्तै कक्ष गएको छ र यहाँभन्दा बाहिरतर्फ अर्को एउटा संरचना छ जुन चाहिँ यो हो। ठ्याक्कै फेरि यो अहिले त्यति धेरै चाहिँ साफसफाइ गरिएको अवस्था छैन। यसको भित्र पनि त्यही तरिकाको चाहिँ माथि आकृति गएको छ र यहाँनिर एउटा लेखौट चाहिँ भेट्न सकिन्छ। अब यो यसै हेर्दा अहिले बुझ्ने अवस्था छैन। कुनै भव्य दरबारको भित्रको चाहिँ होइन झुमरहरू राख्ने माथि चाहिँ यस्तो डोम आकृति गहिरो गरेर गएको विचित्रै छ। यो चाहिँ यो धेरै मेहनत गरेर बनाएको संरचना जस्तो देखिन्छ अहिले हेर्दा पनि। बुट्टाहरू यति डिटेलिङका साथ बनाएको छ। अजयमेरुकोटको छेउमा एउटा गाउँ छ, त्यसलाई हाट गाउँ भनिन्छ। पहिले यहाँ दरबार रहँदा यसै स्थानमा हाट बजार लाग्थ्यो अरे, त्यही कारण यसलाई हाट गाउँ भनिएको रहेछ। हाट गाउँका स्थानीयहरूको आफ्नै व्याख्या छ अजयमेरुकोटको सम्बन्धमा। बुझी हेरौँ स्थानीयबाट। पहिले जय बेला यहाँ कोट थियो, राजाको शासन थियो, त्यस बेला हाट बजार नै लाग्ने हो।
त्यसकारण हाट गाउँ रहेको हो भन्ने हामीले सुनेका थियौँ। यहाँ हाट गाउँमा अब 95% दलित छन्, 3-4% गैर दलित र 1% जति जनजाति पनि छन् यहाँ, जसलाई कुमाल भनेर चिनिन्छन्। अजयमेरु कोटको इतिहास अब हामीले सुनेअनुसार पहिलेका राजा यहाँका जाड जातिका हुन्, जस्तै नाथ, गिरी, भारती भन्छन्, त्यही जातिका हुन्। तर तिनलाई आक्रमण गरेर अजय पालले आफूले कब्जा गर्यो, शासन गर्यो। अजय पाल राजा भएपछि उहिले आफ्नो नामसँग जोडेर अजय पाल र अजयमेरु कोट अब आफ्नो नामसँग मिलाएर अजयमेरु कोट नामाकरण गरेको हो भनेर बुढापाका भन्थे। अजय पालको छोरा निरय पाल, निरय पालको पालामा रिपु मल्लले आक्रमण गरेर त्यसपछि मल्ल शासन चालु भयो। रिपु मल्लको छोरा नागी मल्ल भनेर सुनेका थिए। त्यही नै दरबार हो, राजा बस्ने घर त्यही हो भनेर भन्थे र वास्तविक त्यसको संरचना अनुसार हामीलाई पनि विश्वास भयो कि यही रहेछ कि भन्ने जसो लाग्यो। बाँकी ती घरहरू राजगुरु बस्ने, ती राजाका मन्त्रीहरू बस्ने और त्यसका अब चाकर भनौँ सब तल लास्ट तलपट्टिको घर त्यो सार्कीको घर नै हो। त्यो कुनै पनि काम राजाको पढ्यो भने सार्कीले गर्ने काम, जस्तै कसैलाई सजाय गर्नु पऱ्यो, फाँसी दिनु पऱ्यो भने सार्की हताउ कटाउने, या सार्की हताउ सुलेबुङ्ग भन्छन् माथि, सुला जाक्ने, त्यस बेला त्यस्तो सजाय हुन्थ्यो। त्यस बेला सार्कीको खोजी हुन्थ्यो। जसरी काठमाडौँतिर पढेर जातिसँग काम गराउने भन्थे, त्यस्तै यहाँ पनि हो भन्ने हामीले बुढापाकाको मुख सुने। दुःख दिने हजुर, दुःख त अब उहिले राम्रो खान नदिने, राम्रो श्रीमती देख्न नदिने भन्ने अब सुनेका थियौँ। अब हो देवी देवता नमान्ने, देवी देवताका सब संरचनाहरू ध्वस्त गरेर सुन चाँदी लुटेर लग्ने, त्यस्ता किसिमको शासकीय राजा हो नागी मल्ल भनेर भन्थे। ती जाडकै पालामा बनेका संरचनाहरू हुन्। त हामीले सुनेअनुसार त्यो जाडका मठ मन्दिर, जसरी त्यो जाड जातिले मऱ्यो भने पोल्ने नै खड्डा हालेर मठहरू बनाउने गर्थे अरे, त्यो तिनीहरूकै मठ मन्दिर हुन् भनेर भन्थे। आशा छ दर्शकबिन यहाँहरूलाई भिडियो राम्रै लाग्यो होला। भिडियो सम्बन्धी प्रतिक्रिया कमेन्टमा लेखिदिनुहोस् है त। हाम्रो सुदूरपश्चिम यात्रा सकिएको छैन। बैतडी, डोटी, अछाम, बाजुराका भिडियोहरू पनि हेरिदिनु होला। युट्युबमा पूर्वी ब्लुज सर्च गरी च्यानल सब्सक्राइब गरी नयाँ भिडियोको नोटिफिकेसन आउनेछ। भिडियोमा साथ दिने गणेश मगर सरलाई धेरै धेरै धन्यवाद। क्यामेरामा कुन्दन रिजालका साथ म सचिन नेउपाने बिदा मान्छु। धन्यवाद, नमस्कार।